नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम वाग्मती टेलिभिजनको समाचारमा स्वागत छ। म रेखा श्रेष्ठ। प्रारम्भमा मुख्य समाचार। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय। 753वटै स्थानीय तहको निर्वाचन एकैपटक गरिने। राष्ट्रको स्वाभिमान झुक्ने गरी एमसीसीलाई पत्रचार गरेर अमर्यादित व्यवहार गरेको नेता रावलको भनाई। देउवा र दाहाललाई कारबाही गर्नुपर्ने उल्लेख। गृह प्रशासनको उत्तरदायित्व र कार्यशैलीमा गतिशीलता ल्याउनु पर्नेमा गृहमन्त्रीको जोड। मौलिक अधिकार स्थापित गर्न शान्ति सुरक्षाको आवश्यकता रहेको उल्लेख। आइतबार 40 अङ्क बढीले गिरावट आएको नेप्से परिसूचक। 15 अङ्क भन्दा बढीले वृद्धि। 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचकमा गिरावट। र राखेप सदस्य सचिवको नयाँ नियुक्त र बर्खास्त सम्बन्धी सर्वोच्चमा परेको रिटको सुनवाई स्थगित। विवादले खेल क्षेत्र थप अन्यलग्रस्त। सुरु गरौं मन्त्री परिषदको निर्णय सम्बन्धी समाचारबाट। सरकारले आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने निर्णय गरेको छ। मन्त्री परिषद बैठकले 2079 वैशाख 30 मा 753वटै स्थानीय तहमा एकैपटक निर्वाचन गर्ने निर्णय गरेको हो। निर्वाचन आयोगले जेठ 5 गतेदेखि स्थानीय तहका सबै जनप्रतिनिधिको कार्यकाल सकिने भन्दै जेठ 4 गते एकै चरणमा चुनाव गर्न सरकारलाई प्रस्ताव गरेको थियो। मन्त्री परिषदको बैठकले आगामी वैशाख 30 गते एकै चरणमा स्थानीय तहको निर्वाचन सम्पन्न गर्ने निर्णय गरेको कुरा म यहाँहरू मार्फत सम्पूर्ण देशवासीमा, दाजुभाइ दिदीबहिनीहरूमा अवगत गराउन चाहन्छु। सरकारले मतगणना गरी नयाँ जनप्रतिनिधि आउन लाग्ने समयलाई ख्याल गर्दै वैशाख 30 मै निर्वाचन गर्ने निर्णय गरेको छ। सरकारले स्थानीय तह निर्वाचनको मिति तोकेसँगै निर्वाचन आयोगले सक्रियता बढाएको छ। आयोगले स्थानीय तहको निर्वाचनका सन्दर्भमा आवश्यक पर्ने भवन, परिवहनका साधन, फर्निचर वा अन्य भौतिक साधनको अवस्था तथा व्यवस्थापनको प्रक्रिया सुरु गरेको हो। आयोगले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत आवश्यक भवन, सवारी साधन तथा फर्निचर सहितका साधनको स्थानीय तहसँग विवरणका लागि पत्राचार गरेको छ। नेपालको संविधानको धारा 247 मा निर्वाचन आयोगलाई आफ्नो काम पूरा गर्न आवश्यक पर्ने कर्मचारी र अन्य सहयोग नेपाल सरकार, प्रदेश सरकार र स्थानीय सरकारले उपलब्ध गराउनेछ। व्यवस्था अनुसार आयोगले पत्राचार गरेको जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका नेता भीम रावलले एमसीसी बारे पत्रचार गर्ने प्रधानमन्त्री शेरबहादुर देउवा र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाललाई कारबाही गर्नुपर्ने बताउनु भएको छ। पूर्व राष्ट्रपति समेत रहनुभएका नेता रावलले राष्ट्रको स्वाधीनतामाथि नै गम्भीर आँच आउने सो सम्झौता अनुमोदन गर्छौं भनेर प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री दाहालले एमसीसीलाई पत्रचार गरेको भन्दै दुवै नेतालाई कारबाही गर्नुपर्ने बताउनु भएको हो। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा उहाँले सो बारे छानबिन गर्न पनि समितिसँग आग्रह गर्नुभयो। उहाँले प्रतिनिधि सभामा विचाराधीन सो विषयमा पत्रचार गर्ने अधिकार कसैलाई पनि नभएको भन्दै आपत्ति जनाउनुभयो। नेता रावलले राष्ट्रको स्वाभिमान झुक्ने गरी प्रधानमन्त्री देउवा र पूर्व प्रधानमन्त्री दाहालले एमसीसीलाई पत्रचार गरेर कूटनीतिक क्षेत्रमा अमर्यादित व्यवहार प्रदर्शन गरेको पनि बताउनुभयो। एमसीसी अनुदान सहायता एमसीसी सम्झौता खारेजीका लागि देशव्यापी संघर्षका लागि विभिन्न साना राजनीतिक दल तथा अभियन्ताहरूले संयुक्त मोर्चा बनाएका छन्। पहिलो चरणमा 22वटा दल तथा समूह समेटिएको यो मोर्चाले एमसीसी विरुद्ध जनमत तयार पार्ने र एमसीसीका पक्षधर शक्ति विरुद्ध घेराबन्दी गर्ने घोषणा गरेको छ। एक रिपोर्ट।
4 वर्ष अघि अमेरिकी सहायता निगम सङ्घ नेपाल सरकारले गरेको सम्झौता एमसीसी प्रस्ताव संसदबाट अनुमोदन गर्न दबाव परिरहेको बेला मूलधारको राजनीति बाहिर रहेको दल तथा अभियन्ताहरूले संयुक्त मोर्चा घोषणा गरेका छन्। एमसीसी सम्झौता खारेज गरेर मुलुकको स्वाधीनता रक्षा गर्न तथा नेपालको असंलग्न परराष्ट्र नीतिको सम्मान गर्न दबाव दिँदै अभियन्ताहरूले मोर्चा बनाएका हुन्। एमसीसी सम्झौता विरुद्ध संयुक्त जनआन्दोलन नाम दिएको मोर्चाले देशभर संयुक्त कोण सभा गर्ने, संघीय संसद अगाडि धरना दिने, एमसीसीका पक्षमा उभिने दल तथा तिनका नेता विरुद्ध भण्डाफोर अभियान चलाउने घोषणा गरेको छ। नेपालको संविधानको धारा 48 ले राष्ट्रियताको, सार्वभौमसत्ताको, अखण्डताको रक्षा गर्नु नागरिकको कर्तव्य हो भनेको छ। त्यो संविधानको धारा 48 ले भनेको विरुद्ध राष्ट्रियताको, सार्वभौमसत्ताको, स्वाधीनताको रक्षा गर्न उभिनेलाई प्रतिबन्ध लगाउने को हो? को त्यो? को सिडियो? को गृहमन्त्री? को सरकार? नेपालको संविधानको धारा 48 भन्दा ठुलो हो। त्यसैले नेपालको संविधानको धारा 48 लाई सिरोपर गर्दै त्यो दिन हामी यो छातीमा गोली लाग्ने स्थिति भए पनि हामी त्यो आदेशको उल्लङ्घन गर्दै हामी सडकमा आउनेछौँ। सांसदहरूलाई हामी भौतिक रूपमा व्यवधान खडा गर्नेछौँ। संसदभित्र प्रवेश गर्न नसक्ने स्थिति बनाउँछौँ। संयुक्त जनआन्दोलन मोर्चामा सीपी मैनाली नेतृत्वको नेकपा माले, राष्ट्रिय जनमोर्चा, नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपा, मोहन वैद्य नेतृत्वको क्रान्तिकारी माओवादी र ऋषि कटेल नेतृत्वको नेकपाको एउटा धार सहभागी छन्। त्यस्तै बालकृष्ण नेउपाने नेतृत्वको नेपालका लागि नेपाली पार्टी सहित यसअघि एमसीसी सहित राष्ट्रघाती निर्णय विरुद्ध आन्दोलन गर्दै आएका अभियन्ताले साथ दिएका छन्। एमसीसी नेपालको राष्ट्रिय स्वत्व अस्तित्व, नेपाल भन्ने देशको नाम निशाना नै नामेट गर्ने हिसाबले चाहिँ आइरहेको छ। एमसीसीको आवरणमा अमेरिकाले नेपालमा समान्तर सरकार चलाउन खोजेको, नेपालको प्रकृति सम्पदा तथा स्वाधीनतामा खलल पुर्याउन खोजेको, नेपालको ऊर्जा र रणनीतिक सडक सञ्जाल प्रयोग गरेर छिमेकी मुलुकसँगको सम्बन्ध बिगार्ने सैन्य रणनीति भित्र्याएको दावी अभियन्ताहरूले गरेका छन्। एमसीसी कस्तो सम्झौता हो, यसका उद्देश्य के कस्ता छन् भन्ने बारेमा धेरै तथ्यहरू सार्वजनिक भइसकेका छन्। मुठीभर व्यक्तिहरूलाई छाडेर नेपाली नागरिकहरूको सम्पूर्ण तबकाको प्रचण्ड विरोध देख्दै अमेरिकाको दबाव, धम्की र प्रलोभनका भरमा विभिन्न गलत हत्कण्डाहरू प्रयोग गरेर एमसीसीलाई संसदबाट पारित गर्ने जुन प्रयास भइरहेको छ त्यसलाई पराजित गर्न विशाल जनआन्दोलनको विकास गर्नुपर्ने आवश्यकता एकदमै चटकारो र अनिवार्य बन्न पुगेको छ। ठूला राजनीतिक दलका केही नेताले नेपाली जनमतको दुरुपयोग गरेर निहित स्वार्थका खातिर राष्ट्रियता बन्धक राखेको भन्दै संयुक्त जनआन्दोलन अभियानले एमसीसी विरुद्धको आन्दोलनमा तथ्यपरक भएर उभिन र विदेशी शक्तिको मतियार बन्न खोज्ने नेतृत्व विरुद्ध घेराबन्दी गर्न समेत अपील गरेका छन्। बागमती समाचारका लागि क्यामेरामा गौरव र उज्जवलका साथ यशोदा भण्डारी, काठमाडौँ। अब पालो बेलाको बोली। एमसीसी प्रस्ताव संसदबाट अनुमोदन गर्न दबाव बढेसँगै विभिन्न साना राजनीतिक दल तथा अभियन्ताहरूले एमसीसीका पक्षधर शक्ति विरुद्ध घेराबन्दी गर्ने निर्णय गरेको छ। एमसीसीकै विषयमा प्रमुख राजनीतिक पार्टीहरूका नेतैपिच्छे फरक धारणा पनि आइरहेको छ। यति बेला एमसीसी विरुद्धको मोर्चाबन्दी पनि भइरहेको छ। नेपालमा एमसीसी आवश्यक छ या छैन, यसै विषयमा हामीले सर्वसाधारणसँग सोधेका थियौं। के भन्छन् त? हेरौं उहाँहरूको भनाई जस्ताको तस्तै। हामीले विरोधका कार्यक्रमहरू गर्दै आएका छौँ र अब एमसीसीको विरुद्धमा प्रभावकारी ढङ्गले र साँच्चैमा त्यो शब्दमा मात्रै होइन वैयक्तिक रूपमै भौतिक रूपमै व्यवधानै खडा गर्ने गरिकन एमसीसी पास गर्न नदिने गरिकनको चाहिँ विरोधका लागि तयारी भएको छ। यो नेपालको स्वाधीनता र सम्प्रभुतासँग गाँसिएको विषय हुँदा सम्पूर्ण नेपाली जनताको क्रियाशील सहभागिता हामीलाई प्राप्त हुन्छ र हाम्रो यो अभियान, यो मोर्चा सफल हुन्छ। यो देशका शासकहरू जुन छन् यिनीहरूलाई चाहिँ अब कतिपयहरू कम्युनिस्ट भनिन्छ, वामपन्थी भन्छन्, हामी वामपन्थी भन्दैनौँ, दामपन्थी भन्छौँ। यी दामपन्थीहरूको विरुद्धमा चाहिँ जनताहरूले आक्रोशित भएर आउने नै छन् र उनीहरू आफै भित्र पनि विखण्डन भएको हुनाले हाम्रो मोर्चाबन्दी पनि सफल हुन्छ र उनीहरूले पनि एमसीसी चाहिँ सफल हुँदैन भन्नेमा हामीलाई पूर्ण रूपमा विश्वास छ। विभाजित परिस्थिति बनेको छ। एमसीसीलाई चाहिँ सबैतिरबाट गिजोलिएको अवस्थामा चाहिँ नि कोही पक्ष चाहिँ नि यो एमसीसी एकदमै गलत हो भनेर एक्सट्रिम भएर आइरहेछन्।
अर्को पक्ष चाहिँ नि एमसीसी एकदमै ठिक हो भनेर चाहिँ नि आइरहेको अवस्थामा चाहिँ नि यो गिजोलिएको छ। आवश्यक छ भने त्यो संसदले निर्णय गर्छ, पास हुनुपर्छ। देशको हितमा छैन भने हामीभन्दा बुजुर्ग त्यत्रा मान्नेहरू हुनुहुन्छ, त्यत्रो संसद छ, त्यसले निर्णय गर्न सक्छ नि। म एउटा नागरिकले त त्यतिखेरै आफ्नो जनमत चाहिँ प्रतिनिधि सभाका सभासदहरूलाई दिएर पठाइसकेको छ नि। त्यसको निर्णय त त्यो व्यक्तिहरूले गर्न सक्नुहुन्छ जोसँग त्यसको म्यान्डेट छ। यो पास हुँदा देशलाई शुभ छैन, अशुभ छ। किन अशुभ छ भने उसले हामीलाई चीनको विरुद्धमा हाम्रो असंलग्न नीतिको विरुद्धमा उठाउँछ कि जस्तो हामीलाई शङ्का छ। त्यो शङ्काले गर्दा हामी शङ्कित भएको हो। अझ त्यसको राम्रो अध्ययन त गरिएको छैन। अध्ययन गर्न भनेर हामीले प्रतिनिधि चुनेका छौँ, उनीहरूले हो त्यो अध्ययन गरेर लागू गर्ने वा नगर्ने। मोर्चाबन्दी चाहिँ अब जुन अब नहोस् भनेर त गरेको होला होइन, त्यो त राम्रै हो होइन। गर्नु नि हुँदैन, गर्न नहुने कुरा चाहिँ नि काम गरिरहेछन्। त्यसको लागि अब मोर्चाबन्दी गर्नु, अब त्यो गर्नु राम्रै हो। मेरो पनि सपोर्ट छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। गृहमन्त्री बालकृष्ण खाडले गृह प्रशासनलाई सुधार गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। गृह मन्त्रालयमा गृह प्रशासन सुधार कार्ययोजना 2078 को सम्बन्धमा भएको छलफल कार्यक्रममा गृहमन्त्री खाडले मुलुकमा शान्ति स्थापनाका लागि गृह प्रशासनलाई सुदृढ र सुधार गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनु भएको हो। द्रुत विकासको चाहनालाई पूरा गर्न मुलुकमा शान्ति आवश्यक रहेको भन्दै उहाँले गृह प्रशासन र सुरक्षामा प्रदान गरिने बजेटले मुलुकलाई शान्त र समुन्नत बनाउन मद्दत गर्ने बताउनुभयो। संविधानले दिएको मौलिक अधिकारहरूलाई स्थापित गर्नका लागि पनि मुलुकमा शान्ति सुरक्षाको आवश्यकता रहेको उहाँले उल्लेख गर्नुभयो। यो संविधान बनिसकेपछि संविधानमा मौलिक अधिकारहरू जनताको चाहना अनुसार आवश्यकता अनुसार नै व्यवस्थापन गरिएको छ। ती जनताका मौलिक अधिकारहरू स्थापित गर्नका लागि पनि मुलुकमा शान्ति सुरक्षाको त्यति नै ठूलो आवश्यकता छ। गृहमन्त्री खाडले अध्यागमन प्रयोग गर्नेको संख्या दिन प्रतिदिन बढिरहेकाले नेपाल आउने र नेपालबाट बाहिर जानेहरूको तथ्याङ्क र यथार्थ विवरण अध्यागमन प्रशासन र सुरक्षा निकायसँग हुनुपर्ने बताउनुभयो। अध्यागमनका गेटहरूलाई आधुनिकीकरण गर्नुपर्ने पनि उहाँले बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका उपाध्यक्ष ध्रुव बहादुर प्रधानले पार्टीका पूर्व अध्यक्ष कमल थापा पार्टी विभाजन गर्ने पक्षमा नरहेको दावी गर्नुभएको छ। पूर्व अध्यक्ष थापाले आयोजना गर्नुभएको कार्यक्रममा उपाध्यक्ष प्रधानले थापा पार्टी एकताकै पक्षमा रहेको बताउनु भएको हो। उहाँले महाधिवेशनले दिएको जिम्मेवारीलाई वहन गर्दै पार्टीलाई एकताबद्ध बनाएर लैजान आफूहरू प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यसका लागि पार्टी अध्यक्ष राजेन्द्र लिङदेनको भूमिका सबैभन्दा बढी हुने उपाध्यक्ष प्रधानको भनाइ थियो। महाधिवेशनले जिम्मा दिएको कुरो, निर्वाचित गरेको कुरोको कारणले पनि मेरो दायित्व राष्ट्रिय प्रजातन्त्र पार्टीको महाधिवेशनप्रति रहन्छ। रहँदा रहँदै पनि त्यो दायित्व निर्वाचित अध्यक्षको पनि हुन्छ। ठुलो जिम्मेवारी अध्यक्षको के हुन्छ भने सबैलाई कसरी समेटेर लिएर जानुपर्ने हुन्छ। त्यसकारण चाहिँ अहिले पनि हाम्रो पूर्ण प्रयास एकताको पक्षमा छ र एकबद्ध भएर जानुपर्छ भन्ने नै पक्षमा छ। महामन्त्री कुन्ती शाहीले विगतमा दुःख गरेका कुनै पनि नेता कार्यकर्तालाई पार्टी नेतृत्वले पार्टीभित्र समेटेर लैजानुपर्ने बताउनुभयो। बसोबासको आधारमा लाल पूर्जा वितरण गर्न माग गर्दै सरकारको ध्यानाकर्षण गराइएको छ। संयुक्त राष्ट्रिय सुकुम्बासी मोर्चा नेपालले
काठमाडौँको माइतीघरदेखि बिजुली बजारसम्म सो माग गर्दै ध्यानाकर्षण र्याली गरेको हो। मोर्चाका अध्यक्ष कुमार कार्कीले बसोबासको आधारमा लाल पूर्जा वितरण तथा स्थायी विकल्प बिनाको उठीवास सदाका लागि बन्द गर्न सम्बन्धित निकायलाई दबावमूलक ध्यानाकर्षण र्याली गरेको बताउनुभयो। उहाँले एउटा सरकारले लाल पूर्जा दिन फर्म भर्ने, अर्को सरकार उठीवासको सूचना टाँच्दै हिँडेकोले सरकारको दुई चतुरी उत्तरको विरुद्धमा ध्यानाकर्षण गराएको बताउनुभयो। नेपालमा सुकुम्बासलाई बिना विकल्प उठीवास गराउने, एउटा सरकारले लाल पूजा दिनलाई फर्म भर्ने, अर्को सरकार उठीवासको सूचना टाँच्दै हिँड्ने सरकारको द्वैत चरित्रको विरुद्धमा र सरकारलाई ध्यानाकर्षण गराउनका निम्ति हामी आज शान्तिपूर्ण सांकेतिक ध्यानाकर्षण र्याली गरिरहेका छौं। अध्यक्ष कार्कीले अधिकार प्राप्तिको निम्ति प्रदर्शन गर्दा प्रशासनले छेक्ने काम गरेको आरोप समेत लगाउनुभयो। उहाँले सरकारले सुकुम्बासीहरूका झुपडी भत्काउने काम गरेकोले त्यसतर्फ ध्यानाकर्षण गराएको र समस्या तत्काल सम्बोधन नगरे देशभर प्रदर्शन गर्ने चेतावनी समेत दिनुभयो। केमिकल एन्ड मेडिकल आपूर्तिकर्ता संघ केम्सनका अध्यक्षमा सुरेश घिमिरेले सरकारसँग स्वास्थ्य उपकरण तथा रसायन परीक्षण गर्ने मेकानिजम नै नभएको खुलासा गर्नुभएको छ। स्वास्थ्य परीक्षण उपकरण र रसायन आयातकर्ताहरूको छाता संगठन केम्सनका अध्यक्ष घिमिरेले सो कुरा बताउनु भएको हो। उहाँले मेडिकल औषधिहरू आयात नीतिमा रूपमा व्यवस्थित भए पनि स्वास्थ्य उपकरणहरूको आयातमा भने मनलाग्दी हुने गरेको बताउनुभयो। अध्यक्ष घिमिरेले सरकारसँग गुणस्तरीय स्वास्थ्य सामग्री आयात भए नभएको परीक्षण गर्ने नीतिगत व्यवस्थासम्म पनि नभएको बताउनुभयो। उहाँले राज्यसँग स्वास्थ्य उपकरण गुणस्तर परीक्षण गर्ने मेकानिजम नै नभएकाले कोरोना महामारीको समयमा स्वास्थ्य सामग्री जथाभावी रूपमा आयात भएको तथ्य स्मरण गराउनुभयो। गुणस्तरमा चाहिँ अलिकति अझै पनि यसमा चाहिँ किनभने कोभिडको समयमा मान्छेहरूले हाम्रो मेडिकल सामान आयात गर्ने अनुभवी सक्षम व्यवसायीहरू भन्दा नि अरू व्यवसाय भएन, अब यसमा चलिरहेछ भनेर त्यही झिकाउने, तर क्वालिटीमा चाहिँ ध्यान नदिने साथीहरूले झिकाएर जुन चाहिँ काम नगर्ने टाइपको हुनुपर्ने चाहिँ मापदण्ड नपुगेको सामानहरू, अब पल्स अक्सिमिटर त अक्सिजन लेभलै कम र बढी देखाउने त्यस्तो टाइपको आएको थियो। थर्मोमिटरमा त्यस्तै समस्या आएको थियो हायर थर्मोमिटरमा। अध्यक्ष घिमिरेले कोरोना महामारीको सुरुवातको जस्तै पछिल्लो समय स्वास्थ्य उपकरणको अभाव नभएको बताउनुभयो। अहिले बजारमा औषधिको धेरै माग भएकाले पारासिटामल लुकाएर कृत्रिम अभाव भएको घिमिरेले स्वीकार गर्नुभयो। सरकारले स्वास्थ्य उपकरण आयात गर्दा गुणस्तरीय मापन गर्ने कार्यविधि 2070-71 साल बने पनि अहिलेसम्म कार्यान्वयनमा नल्याएको भन्दै गुनासो गर्नुभयो। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। कोरोना विरुद्ध खोपको विवरण अहिलेसम्म 71 जिल्ला तथा 644 स्थानीय तहले मात्र बुझाएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार 6 जिल्ला र 109वटा स्थानीय तहले खोपको विवरण नपठाएको मन्त्रालयले जानकारी गराएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना विरुद्ध खोपको मौजदात र खोप लगाएका सबैको अभिलेख उपलब्ध गराउन यसअघि नै निर्देशन दिएको थियो। मन्त्रालयले विवरण नपठाउने 6 जिल्ला र 109वटा स्थानीय तहलाई यथाशीघ्र विवरण पठाउन पुनः निर्देशन दिएको छ। यसअघि मन्त्रालयले स्वास्थ्य सेवा विभाग अन्तर्गतको व्यवस्थापन महाशाखा मार्फत 7 प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्र जिल्लास्थित 77वटै स्वास्थ्य कार्यालय 753वटै स्थानीय तहहरूलाई माघ 21 गतेभित्र खोप सम्बन्धी सबै तथ्याङ्क उपलब्ध गराउन निर्देशन दिएको थियो। 24 लाख मात्रा खोप हराएको खुलासा भएपछि मन्त्रालयले सूचना जारी गर्दै तथ्याङ्क DHIS 2 प्रणालीमा अनिवार्य प्रविष्ट गर्न सूचना जारी गरेको थियो। कोरोना विरुद्ध खोपको 24 लाख मात्रा हराएको भन्दै मन्त्रालयले छानबिन गर्न 5 सदस्यीय समिति गठन गरेको छ। पछिल्लो 24 घण्टामा थप 1570 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 13 जनाले ज्यान गुमाएका छन्।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 11,365 जनाको नमुना परीक्षण भएको जानकारी गराएको थियो। मन्त्रालयले सोही अवधिमा 6,146 जना निको भएको जनाएको छ। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या पीसीआर विधिबाट भएको परीक्षणमा 9,67,427 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 1,34,832 जना पुगेको छ। संक्रमित मध्ये 9,15,489 जना निको भएका छन्। मृतकको कुल संख्या 11,827 जना पुगेको छ। देशभर सक्रिय संक्रमित 40,111 जना रहेको छ। अब आर्थिक समाचार। साताको पहिलो दिन आइतबार 40 अङ्क बढीले गिरावट आएको नेप्से परिसूचक सोमबार 15 अङ्क भन्दा बढीले वृद्धि भएको छ। नेप्से परिसूचक 15.69 अङ्कले बढेर 2851.86 बिन्दुमा पुगेको छ। यस्तै सेन्सिटिभ इन्डेक्स 3.05 अङ्कले बढेर 535.32 बिन्दुमा पुगेको छ। फ्लट इन्डेक्स 0.67 अङ्क र सेन्सिटिभ इन्डेक्स 0.23 अङ्कले बढेको छ। कारोबारमा आएका 224 कम्पनीको 95,12,580 किता शेयर 5 अर्ब 2 करोड 20 लाख 17,181 रुपैयाँ बराबरको शेयर खरिद बिक्री भएको छ। आइतबारको तुलनामा सोमबार कारोबार रकममा समेत गिरावट आएको छ। आइतबार 5 अर्ब 83 करोड 64 लाख 14,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। 13 वटा उपसमूह मध्ये 10 उपसमूहको परिसूचक बढेको छ भने 3 वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ। जसमध्ये सबैभन्दा बढी लगानी उपसमूहको परिसूचक 3.06% ले वृद्धि भएको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 2.41%, निर्जीवन बीमा कम्पनीको 0.58%, विकास बैंकको 0.52, व्यापारको 0.48, वित्त 0.36, जलविद्युतको 0.2% ले बढेको छ। यता बैंकिङ उपसमूहको सबैभन्दा धेरै 0.21%, होटल तथा पर्यटन 0.14% र लघुवित्तको 0.08% ले गिरावट आएको छ। कारोबारमा सबैभन्दा धेरै नेपाल इन्फ्रास्ट्रक्चर बैंकको शेयर मूल्य 8.42% ले बढेको छ। यस्तै छ्याङदी हाइड्रो पावरको 6.83% र सानिमा लाइफको शेयर मूल्य 5.04% ले बढेको छ। नेशनल हाइड्रो पावर, बोटलर्स नेपाल तराई कम्पनीको पनि शेयर मूल्य बढेको छ। तर यता बुद्धभूमि नेपाल हाइड्रो पावर, सपोर्ट माइक्रो फाइनान्स, साहस ऊर्जा, विन नेपाल लघुवित्त, नेपाल लाइफ इन्सुरेन्स लगायतको शेयर मूल्यमा गिरावट आएको छ। कारोबार रकमका आधारमा 49 करोड 34 लाख रुपैयाँ बराबरको शेयर कारोबार गरेर नेपाल इन्फ्रास्ट्रक्चर बैंक शीर्ष कारोबारमा आएका 200 मा रहेको छ। नेशनल हाइड्रो पावर कम्पनीको 27 करोड 66 लाख रुपैयाँ शेयर कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतले कोरोना रोकथामका लागि भन्दै लगाइएका धेरैजसो प्रतिबन्ध हटाएको छ। कोरोना भाइरस संक्रमणको जोखिम कम भएसँगै भारतले प्रतिबन्धात्मक नियमहरू हटाउन थालेको हो। संक्रमण हुनेको संख्या र संक्रमण दर दुवै घटेकाले सबै सरकारी कार्यालय खुलेका छन्। सरकारी सेवा नियमित अवस्थामा फर्किएको छ। सबै कर्मचारी भौतिक रूपमा नै नियमित रूपमा कार्यालय जाने भारतीय सञ्चार माध्यमले जनाएको छ। तर कार्यालयमा स्वास्थ्यका मापदण्ड भने पालना गर्नुपर्नेछ। यस्तै नयाँ दिल्लीमा बन्द भएका शैक्षिक संस्था पनि खुलेका छन्। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिवको नयाँ नियुक्त र बर्खास्ती सम्बन्धी सर्वोच्च अदालतमा परेको रिटको सुनवाई स्थगित भएको छ। सदस्य सचिव सम्बन्धी विचाराधीन रहेको रिटको सुनवाई पेशी नचढी स्थगित भएको अदालतले जनाएको हो। यसअघि रिटको पेशी आजको लागि तोकेको थियो। अब रिटको पेशी फागुन 2 गते हुने अदालतले जनाएको छ। यसअघि पनि पेशी नचढी सुनवाई स्थगित भएको थियो। सरकारले राखेपका तत्कालीन सदस्य सचिव रमेश
सिलवाललाई गत आर्थिक 1 गते बर्खास्त गरेको थियो। यस्तै मन्त्री परिषदले गत मङ्सिर 13 गते टङ्कलाल घिसिङलाई सदस्य सचिव नियुक्त गरेको थियो। तर सिलवालले मन्त्री परिषदको निर्णय विरुद्ध मुद्दा दर्ता गरेका थिए। सर्वोच्चले सिलवालले दायर गरेको रिटमा पछिल्लो नियुक्ति कार्यान्वयन नगर्नु भन्दै अल्पकालीन अन्तरिम आदेश दिएको थियो। सदस्य सचिवको विवाद किनारा नलाग्दा राखेपको काम कारबाही ठप्प बनेको छ। अब मौसम सम्बन्धी जानकारी। देशभर सामान्यदेखि पूर्ण बदली रहनेछ। प्रदेश 1, मध्य प्रदेश र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली रही देशका अन्य भूभागमा आंशिक बदली रहनेछ। देशका पूर्वी तथा मध्य भूभागका उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। पश्चिमी तराई भूभागका केही स्थानहरूमा हुस्सु लाग्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचन गर्ने सरकारको निर्णय। 753वटै स्थानीय तहको निर्वाचन एकैपटक गरिने। राष्ट्रको स्वाभिमान झुक्ने गरी एमसीसीलाई पत्रचार गरेर अमर्यादित व्यवहार गरेको नेता रावलको भनाई। देउवा र दाहाललाई कारबाही गर्नुपर्ने उल्लेख। गृह प्रशासनको उत्तरदायित्व र कार्यशैलीमा गतिशीलता ल्याउनु परेमा गृहमन्त्रीको जोड। मौलिक अधिकार स्थापित गर्न शान्ति सुरक्षाको आवश्यकता रहेको उल्लेख। आइतबार 40 अङ्क बढीले गिरावट आएको नेप्से परिसूचक। 15 अङ्कभन्दा बढीले वृद्धि। 13 उपसमूहमध्ये 3 उपसमूहको परिसूचकमा गिरावट। र राखेप सदस्य सचिवको नयाँ नियुक्त र बर्खास्ती सम्बन्धी सर्वोच्चमा परेको रिटको सुनवाई स्थगित। विवादले खेल क्षेत्र थप अन्यलग्रस्त। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।